सो हेलो एभ्री वान नमस्ते अनि वेलकम ब्याक टु विश्व गेमिङ युट्युब च्यानल सबैजना सन्चै हुनुहुन्छ होला हाम्रो गेमको गोल्ड रोयलको बन्डल चेन्ज हुन अब तिन चार दिन मात्र बाँकी छ र अब तपाईँहरूले नयाँ गोल्ड रोयलमा चाहिँ कुन बन्डल देख्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ त्यसै गरी अहिलेको टाइममा मार्च मन्थको पास लिन खोज्दाखेरि चाहिँ धेरैजना प्लेयरहरूको प्रब्लम भइरहेको रहेछ त्यो प्रब्लम चाहिँ के हो र कसरी सल्भ हुन्छ त्यसको बारेमा पनि कुरा गर्नेछु हाम्रो बिडी सर्भरको लागि चाहिँ अर्को एउटा डिस्काउन्ट इभेन्ट पनि कन्फर्म भएको छ त्यो पनि देखाउनेछु त्यसैले भिडियोलाई चाहिँ स्किप नगरीकन अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि अन राखिदिनु होला रा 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 रा। सबभन्दा पहिला चाहिँ हामी मार्च मन्थको बयापासमाएको इस्युको बारेमा कुरा गरौँ अहिलेको टाइममा चाहिँ तपाईँहरूले मार्च मन्थको पास किन्न जानुभयो भने त्यहाँनिर पर्चेस गर्न चाहिँ मिलेको छैन तपाईँहरूको आफ्नो आइडीमा डायमन्ड हुँदा हुँदै पनि तपाईँहरूले पर्चेस गर्न खोज्नुभयो भने चाहिँ त्यो टपअप गर्ने ठाउँतिर लक लगिदिन्छ त्यहाँनिर तपाईँहरूले पासलाई पर्चेस गर्न चाहिँ मिल्दैन सुरुमा चाहिँ यो लिस्ट सबै प्लेयरहरूको आइडीमा थियो र अहिलेको टाइममा चाहिँ कोही कोही प्लेयरहरूको आइडीबाट चाहिँ यो लिस्ट सल्भ पनि भइसकेको रहेछ उनीहरूले किन्न पनि मिल्दो रहेछ तपाईँहरू पनि चिन्ता नगर्नु होला बिस्तारै तपाईँहरूको आइडीबाट पनि यो ग्लिच हटेर जान्छ चा, मैले चाहिँ बाहिर सर्भरको सबै आइडीहरू चेक गरेको सबै आइडीहरूमा चाहिँ यस्तै खालको ग्लिच आएको रहेछ तपाईँहरूको आइडीमा चाहिँ अहिले यो ग्लिच चा छ कि छैन कि सल्भ भइसक्यो तल कमेन्ट सेक्सनमा चाहिँ भनिदिनु होला अनि तपाईँहरू मलाई सोधि पनि राख्नु भएको हुन्छ दाइ मेरो साथीको आइडीमा जम्मा तिन सय उन्नाइसमा दिएर आएको छ बोयापास मलाई चाहिँ थ्री नाइन्टी नाइन लिएको छ किन यस्तो बिचमा भेदभाव भन्नुहुन्छ सो तपाईँहरूले चाहिँ यो फिचर मिस गर्नु भएको रहेछ तपाईँहरूले योभन्दा अगाडिको बोया पास लिनु भएको थियो र हन्ड्रेड लेभलसम्म पनि पुग्नु भएको थियो भने तपाईँहरूले अर्को बोया पास लिँदाखेरि ट्वेन्टी पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरूको साथीले चाहिँ पहिलाको बोया पास लिएर ले हन्ड्रेड लेभल पुर्याएको भएर त्यसले डिस्काउन्ट पाएको हो तपाईँहरूले चाहिँ त्यहाँनिर नपुर्याउनु भएको भएर नभए बोया पास लिनु नभएको भएर चाहिँ तपाईँहरूको देखाएन तपाईँहरूलाई पनि बोया पासमा डिस्काउन्ट चाहिएको छ भने चाहिँ यो महिनाको बोया पासलाई लिनु होला र हन्ड्रेड लेभल पुर्याउनु भयो भने अर्को महिना तपाईँहरूले पास गर्दाखेरि ट्वेन्टी पर्सेन्ट अफ चाहिँ पाउनुहुन्छ अहिले चाहिँ अब बोया पासमा ग्लिच पनि चलेको भएर धेरैजना प्लेयरले चाहिँ त्यो रिङ इभेन्टबाट पनि बोया पास गरिराख्नु भएको रहेछ रिङ इभेन्टमा पनि गरिनाले चेन्ज चाहिँ ल्याएको छ चेन्ज भनेको चाहिँ यसको कस्टलाई पहिला भन्दा घटाइदिएको छ पहिला तपाईँहरूले यहाँबाट पास रिडिम गर्नको लागि टोकन चाहिँ एक सय पच्चिस चाहिन्छ बोयापास नर्मलको लागि चाहिँ अहिले चाहिँ नाइन्टी टोकन मात्र चाहिन्छ चा। इच्छा लाग्छ भने तपाईँहरू बोयापासलाई यहाँबाट पनि लिन सक्नुहुन्छ र अब चाहिँ हामी हाम्रो आम अर्को अपडेटको बारेमा कुरा गरौँ बङ्गलादेश सर्भरको लागि चाहिँ एउटा नयाँ डिस्काउन्ट इभेन्ट चाहिँ कन्फर्म भएको छ तपाईँहरू इभेन्टको ब्यानरलाई पनि हेर्न सक्नुहुन्छ इभेन्टको नाम चाहिँ लक्की हुन्छ र यसमा चाहिँ तपाईँहरू लक्की हुनुभयो तपाईँहरूको भाग्य चम्क्यो भने चाहिँ तपाईँहरूले यहाँको आइटमहरूलाई चाहिँ नौ डायमन्डमा पनि पाउन सक्नुहुन्छ यो इभेन्टको मेन आइटम भनेको चाहिँ यो मेलवाला बन्डल हुन्छ चा, यो चाहिँ म्याउ थिममा बेस्ट भएको हुन्छ र यसको नाम चाहिँ ब्ल्याक व्हाइट म्याउ बन्डल हुन्छ यसमा तपाईँहरूले बिरालो वाला थिमहरू पनि पाउन सक्नुहुन्छ र अर्को आइटम भनेको चाहिँ यो जिपको स्किन हुन्छ यो पनि म्याउ थिममा बेस्ट भएको हुन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ त्यसै गरी तपाईँहरूले यहाँनिर अर्को हाम्रो स्ट्रिट वाय बन्डललाई पनि पाउन सक्नुहुन्छ भाग्य भयो भने तपाईँहरूको स्ट्रिट वाय बन्डल नाइन डायमन्डमा पनि निस्किन सक्छ त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो यो कालोवाला ग्लुवालको स्किन हुन्छ र तपाईँहरूले यो इभेन्टमा एउटा इमोटलाई पनि देख्न सक्नुहुन्छ वेटर वाक भन्ने इमोट हातमा दुईपट्टि खाना लिएर वाक गर्ने खालको इमोट हुन्छ यो कन्टिन्युस इमोट हुन्छ तपाईँहरूले हिँड्दै देखाउँदै दे गर्न पनि मिल्छ सो चा। अब चाहिँ हामी हाम्रो गोल्ड रोयलको बन्डलको बारेमा कुरा गरौँ गोल्ड रोयलको बन्डल चेन्ज हुन अब चार दिन जति मात्र बाँकी छ र मलाई चाहिँ हरेक दिन जस्तो तपाईँहरू मध्ये एकजनाले चाहिँ गोल्ड रोयलको बारेमा सोध्नु नै हुन्छ अहिलेको टाइममा चाहिँ अब गइनाले हाम्रो गोल्ड रोयलको सिस्टमलाई नै चेन्ज गरेको छ पहिला चाहिँ प्याचको स्टार्टिङमै आउँथ्यो अहिलेको टाइममा अब प्याचको मिडलमा आउँछ त्यही भएर यसको कुनै ब्यानर पनि निस्केको छैन ब्यानरहरू पनि इन केस आइहाल्यो भने चाहिँ चेन्ज हुने भन्दा एक दिन अगाडि मात्र आउँछ होला तपाईँहरूले हाम्रो फेसबुक पेजमा फलो गर्नु भएको छैन भने फलो गरेर राख्नु होला लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ त्यहाँनिर मैले पोस्ट रेगुलरली हालिरहेको हुन्छु सो तपाईँहरू पे फेसबुक पेजमा पनि कनेक्टेड बस्नु होला र फलो गर्ने बेलामा जहिले पनि मैले यो डिस्क्रिप्सनमा दिएको लिङ्कबाट मात्र फलो गर्नु होला अन्तबाट सर्च गरेर चाहिँ नजानु होला अनि अब हाम्रो गोल्ड रोयलको कुरा गर्नुपर्दा अहिलेको टाइममा म्याक्सिमम सर्भरहरूमा आएको बन्डल चाहिँ यही चिली हट्टी भन्ने बन्डल हो यो बन्डललाई चाहिँ मैले तपाईँहरूलाई हाम्रो अपडेट आउनुभन्दा अगाडि पनि देखाएको थिएँ अरू सर्भरमा गोल्ड रोयल चेन्ज भएको बेलामा पनि देखाएको थिएँ होइन अब बन्डल चाहिँ राम्रो खालको छ र हाम्रो सर्भरमा पनि यही आउने चान्स अलिकति बढी नै छ यो बन्डल गोल्ड रोयलमा आयो भने चाहिँ तपाईँहरूले यसको वाला बन्डललाई चाहिँ हाम्रो एफएफ टोकन एक्सचेन्जमा देख्न सक्नुहुन्छ यसको नाम पनि चिल्ली चिल्ली हुन्छ तपाईँहरू यो को फुल कम्बोलाई पनि हेर्नु होला कलर कम्बिनेसन पनि ठीक खालको छ रातो कालो र हरियो कलरलाई मिक्स गरेर खतरा देखेको छ अब मलाई चाहिँ यही बन्डल आए पनि ठिकै हो अर्को नयाँ खतरा बन्डल दिए चाहिँ हुन्छ योभन्दा कबाडी बन्डल चाहिँ नदियोस् अब तपाईँहरूको पनि यसमा के ओपिनियन छ तल कमेन्ट सेक्सनमा भन्नु होला र मेरो चाहिँ इक्जाम एकदमै नजिकै छ भिडियो अलिअलि लेट पनि हुनसक्छ अबदेखि चाहिँ मिलाएर बुझिदिनु होला र आजको लागि पनि भिडियो यति नै फेरि फेरि अरू भिडियोमा भेटाउँला Till then, take care. Bye-bye.